र त्यो फुलफिल नभएको व्यक्तिहरूलाई चाहिँ एउटा आजको दिनमा स्पेशल एउटा कम्पनीको तपाईँलाई अवसर पाउनुहुन्छ, जुन अवसरले तपाईँ हाम्रो लाइफलाई आर्थिक रूपमा समृद्धिशाली बनाउनलाई चाहिँ ठुलो मद्दत पुग्नेछ, जसको तपाईँले एउटा स्क्रिनमा तपाईँले देख्दै हुनुहुन्छ पोइन्ट विस कम्पनी भनेर तपाईँले देख्दै हुनुहुन्छ। यो पोइन्ट विस कम्पनीको स्क्रिनमा तपाईँले मेक विस कम्प्लिट योर ड्रिम भनेर तपाईँले माथिको एउटा स्लोगन्स तपाईँले देख्नुहुन्छ। यो पोइन्ट विस कम्पनी भनेको त के हो भन्ने कुरा तपाईँलाई मैले एक लाइनमा बताउँछु। पोइन्ट विस कम्पनी एउटा युकेमा इस्टाब्लिस भएको रजिस्ट्रेसन भएको कम्पनी हो। यसले संसारभरिको रहेको व्यक्तिलाई तपाईँ हामी यो डिजिटल वालेटमा इनरोल गरेर तपाईँको सानो सानो चाहिँ फन्ड चाहिँ तपाईँको हेल्पिङ फन्ड चाहिँ तपाईँको डोनेट गरेर तपाईँ हामीसँग ठुलो क्राउड एउटा फन्डिङ कलेक्सन गरेर तपाईँ हामीलाई त्यो डोनेसन फिर्ता गर्नको लागि गरिएको यो डिजिटल अभियानको थ्रुबाट दिने काम चाहिँ यो पोइन्ट विस कम्पनीले गर्छ भन्ने कुरा तपाईँलाई मैले एक लाइनमा यसरी चाहिँ मैले आइडिया सेयरिङ गरेँ। र यसको बारेमा अझै गहन रूपमा छलफल गर्नको लागि आइडिया सेयरिङ गर्नको लागि म तपाईँलाई अर्को स्लाइडमा डोर्याउन चाहन्छु। र हामीले हरेक व्यक्तिको एउटा इच्छा चाहना आजको दिनमा अर्थशास्त्रीको भनाइअनुसार चाहिँ हजारौं लाखौं हुन्छन्, ताकि एउटा इच्छा चाहना पुरा हुने बित्तिकै अर्को सुरुवात भइहाल्छ। तर नर्मली तपाईँ हामीसँग यो स्क्रिनमा देखाएको 5 वटा 6 वटा टपिक चाहिँ जनरली हरेक व्यक्तिलाई नहुने खालको इच्छा चाहना छ, जुन तपाईँ हामी हरेक व्यक्तिलाई एउटा राम्रो आफ्नो घर होस् भन्ने तपाईँ हाम्रो चाहना हुन्छ। त्यस्तै गरी आफ्नो घर सँगसँगै हरेक व्यक्तिको साथमा एउटा ब्याङ्क ब्यालेन्स राम्रो होस्। कुनै पनि ब्याङ्कमा कुनै पनि फाइनेन्समा तपाईँको चाहिँ 20, 40, 50 लाख रुपियाँ 1-2 करोड रुपियाँ पैसा भयो भनेदेखि तपाईँ हामी आफूलाई आवश्यक पर्ने बेलामा चलाउन सकोस्, अरूलाई अप्ठ्यारो गाह्रो पर्ने बेलामा पनि दिन सकोस्, दुखी बुढाबुढीलाई पनि एउटा त्यहाँ पनि हामीले चाहिँ सेवा गर्न सकोस्, डोनेट पनि गर्न सकोस्। त्यो चाहिँ ब्याङ्क ब्यालेन्स तपाईँ हामीले चाहन्छौँ। खास रियालिटी चाहिँ हाम्रो चाहना त्यो हुन्छ। त्यस्तै गरी हामी हरेक व्यक्तिलाई एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्नको लागि पनि सधैँभरि हामी एउटा पब्लिक गाडीमा मात्रै हिँडेर पनि तपाईँ हाम्रो इच्छा चाहनालाई फुलफिल गर्नको लागि नहुन सक्छ, किनकि हामीले व्यापारी गर्ने मान्छेले, जब गर्ने मान्छेले आफ्नो समयमा काम गर्नुपर्ने हुन्छ, ताकि त्यो पब्लिक गाडीको समयमा हामीले काम गर्न सक्दैनौँ। त्यसकारणले हरेक व्यक्ति चाहन्छौँ कि आफ्नो भेहिकल राम्रो खालको चाहिँ चिटिक्क समाजमा अरूले चलाएको भन्दा फरक खालको मोटरसाइकल, स्कुटी अथवा तपाईँको गाडी, एउटा महँगो चिजहरू तपाईँ हाम्रो चाहना चाहिँ फुलफिल चाहना चाहिँ हाम्रो हुँदो रहेछ। त्यो फुलफिल नभए पनि तपाईँ हाम्रो मनको चाहना त्यो हुँदो रहेछ। त्यस्तै गरी हाम्रो हरेक व्यक्तिको गाडी के अरे घर भयो, ब्याङ्क ब्यालेन्स पनि भयो, गाडी पनि भयो, सँगसँगै तपाईँ हाम्रो साथमा फिनान्सियल फ्रिडम, हरेक व्यक्तिको साथमा फिनान्सियल फ्रिडम होस् भन्ने तपाईँ हाम्रो चाहना हुँदो रहेछ। ताकि त्यो फाइनेन्सियल फ्रिडम भयो भनेदेखि गरिब दुखी दिन एउटा जसको एउटा परिवारमा समस्या छ, जसको एउटा स्वास्थ्यमा समस्या छ, जसको शिक्षामा समस्या छ, उसलाई चाहिँ हामीले आफ्नो इन्कमबाट अथवा आफ्नो पैसाबाट चाहिँ डोनेट गर्न सकोस्। चाहे जुनसुकै ठाउँमा पनि तपाईँ हामी चाहिँ सपिङ गर्न सकोस्, जुनसुकै ठाउँमा पनि हामीले चाहिँ टुर गर्न सकोस्, त्यस्तो खालको चाहिँ फिनान्सियल फ्रिडम तपाईँ हामीले खोजिरहेका छौँ। त्यसै गरी हरेक व्यक्तिको नेचर, मान्छेको जन्मजातीय स्वभाव एक ठाउँबाट अर्को ठाउँमा हिँड्ने डुल्ने र केही कुरा सिकेर आफ्नो घर समाज देशको लागि हामीले चाहिँ युज गर्ने खालको हाम्रो स्वभाव छ र वास्तवमा रियालिटी त्यो नै गरिरहेका छौँ। हरेक व्यक्तिको साथमा हामीले आफ्नो एउटा क्षेत्रबाट अर्को ठाउँमा जानको लागि, एउटा देशबाट अर्को देशमा घुम्नको लागि पनि हामीसँग चाहिँ एउटा समय त हामीसँग प्रशस्ति मात्रामा छ, तर हामीसँग पैसा भएन अथवा भिटामिन एम भएन भने पनि तपाईँ हामी त्यो ठाउँमा यात्रा गर्न सकिँदैन, त्यो ठाउँमा सिकेर आउन सकिँदैन। त्यो सँगसँगै मानिसको साथमा लाइफ स्टेबिलिटी, समाजको अरूको भन्दा हाम्रो जीवन, परिवारको, छोराछोरीको एक्स्ट्रा होस् भन्ने हाम्रो मान्छेको चाहना हुन्छ। यो चाहना तपाईँको अर्थशास्त्रीको भनाइअनुसार चाहिँ हामी अनगिन्ती मानिसको चाहना छ। त्यो मध्येमा हाम्रो 6 वटा चाहना चाहिँ नभई नहुँदो रहेछ तपाईँ हामीलाई। र यो चाहनालाई फुलफिल गर्नको लागि तपाईँ र मैले अथवा तपाईँ हामीले के गरिरहेका छौँ त? पहिलो नम्बरमा घर किन्नको लागि, ब्याङ्क ब्यालेन्स बनाउनको लागि चाहिँ, गाडी किन्नको लागि, फिनान्सियल फ्रिडम हुनको लागि चाहिँ, एक ठाउँबाट अर्को ठाउँमा घुम्नकै लागि तपाईँ हामी एउटा जागिर गर्छौँ। दोस्रो नम्बरमा हामी व्यापार गर्छौँ र जागिर र व्यापार गरेर तपाईँ हाम्रो यो इच्छा चाहनालाई फुलफिल गर्नको लागि कति हम्मे भइरहेको छ। तपाईँ हामीले कतिपयको साथमा यो 5% साथमा होला, 7% साथमा होला टोटल पपुलेसनमा, तर बाँकी व्यक्तिको साथमा यो छैन हामीसँग। तर यो चाहनालाई फुलफिल गर्नको लागि तपाईँ हाम्रो साथमा हरेक व्यक्तिको साथमा एउटा अवसर चाहिन्छ। त्यो अवसरको बारेमा अथवा हरेक व्यक्तिको साथमा अवसर आइसके पछाडि मात्रै त्यही अवसरले तपाईँहरू मनको चाहना, इच्छालाई फुलफिल गर्दो रहेछ। त्यो अवसरको बारेमा तपाईँलाई म थोरै फेरि पनि आइडिया सेयरिङ गर्न चाहन्छु। र यो
तपाईलाई म अगाडिको स्लाइडमा म ध्यान केन्द्रित गर्न चाहन्छु। तपाईले यो मोबाइलको स्क्रिनमा ल्यापटपको स्क्रिनमा तपाईले देख्दै हुनुहुन्छ यो प्रोफाइल भनेर तपाईले देख्दै हुनुहुन्छ। त्यसमा तपाईले www.pointwish.com भनेर तपाईले चाहिँ देख्नु भएको छ र यो पोइन्टविश कम्पनीको बारेमा मैले सुरुवातको पेजमा पनि एक लाइन मैले वर्णन गरेँ र फेरि पनि यो कम्पनीको बारेमा फेरि पनि मैले थप एक लाइन तपाईहरुको बीचमा चाहिँ वर्णन गर्न चाहे र यो पोइन्टविश कम्पनीको बारेमा www.pointwish.com गुगलमा तपाईले सर्च गरेपछि यसको धेरै कुरा तपाईले बुझ्नुहुन्छ, जान्नुहुन्छ, यसको बारेमा तपाईले अनुसन्धान गर्नुहुन्छ। यो 2016 सालमा तपाईको युके मा तपाईको सोफिया हवार्ड भन्ने व्यक्तिले रजिस्ट्रेसन गर्यो र यसको नम्बर 12382600 नम्बरबाट चाहिँ यसको चाहिँ दर्ता गरेर सुरुवात गरेको कम्पनी र यो कम्पनीको काम भनेको चाहिँ तपाईको संसारभरि रहेको व्यक्तिलाई चाहिँ सानो सानो चाहिँ एउटा हेल्पिङ एउटा डोनेट कलेक्सन गरेर क्राउड फन्डिङ कलेक्सन गरेर संसारभरिको मान्छेलाई नै डिजिटल वालेटलाई टच गरेर एउटा मल्टी लेभल मार्केटिङको थ्रुबाट चाहिँ एउटा रिफन्ड गर्ने फिर्ता दिने सिस्टम चाहिँ यसको अभियान छ, जहाँ तपाईको यसको 100% क्याल्कुलेटिभ डिस्ट्रिब्युसन हुन्छ र तपाईको यसको आफ्नो क्रिप्टो करेन्सी तपाईको यसको आफ्नै लन्च गर्दैछ र अनभेरिफाइड पेमेन्ट गेटवे सिस्टम हुन्छ र यसको सबै विथड्र चाहिँ बीटीसी र तपाईको चाहिँ आफ्नो नेटिभ करेन्सीबाट गर्न मिल्छ र हामी यो प्रोफाइलमा तपाईले केही कुरा बुझ्नुभयो मलाई लाग्छ र यो पोइन्टविश कम्पनीमा हाम्रो इच्छा चाहना पोइन्टविश कम्पनीले गर्दो रहेछ र यसको लागि के गर्नुपर्छ भन्ने तपाईलाई फेरि यो क्वेशन आउन सक्छ। यो पोइन्टविश कम्पनीमा हामी सुरुवातमा यसमा डिजिटल वालेटमा खाता खोल्नको लागि हरेक व्यक्तिले विश्वभरिको व्यक्तिलाई समावेशी ढंगले $30 मा खाता खोल्नलाई अथोरिटी दिएको छ। हामीलाई विश्वभरिको मान्छेलाई $30 मा खाता खोल्नलाई अथोरिटी दिइसके पछाडी यो कम्पनी हामीलाई चाहिँ 3 तरिकाले चाहिँ आम्दानी दिने गर्छ। एउटा तपाईले यो इन्कमको पाटोमा तपाईले देख्दै हुनुहुन्छ, एउटा नीलो तपाईको आकाशे नीलोमा तपाईले नन वर्किङ इन्कम अटोकुल इन्कम 1 नम्बरमा यो इन्कम दिएको छ, दोस्रो नम्बरमा टिम बोनसको इन्कम दिएको छ, तेस्रो नम्बरमा क्रिस्टल बोनसको इन्कम दिएको छ। यो पोइन्टविश कम्पनीले हामीलाई यहाँ डिजिटल वालेटमा खाता खोलिसके पछाडी यो 3 वटा आम्दानी हामीलाई दिएका छन्। नन वर्किङ इन्कम अटोकुल इन्कम के हो त? जुन कम्पनीको यहाँ मेम्बर अथवा यहाँको डिजिटल वालेटमा खाता खोलिसके पछाडी कम्पनीले हामीलाई चाहिँ माया गरेर सर्टेन एमाउन्टको केही हिस्सा हाम्रो नाममा दिने गर्छ। त्यो तपाईलाई अर्को स्लाइडमा म डिस्क्राइब गर्छु। त्यसपछि हाम्रो टिम बोनस भनेको कुनै पनि व्यक्तिले एउटा पसलमा चलाउनको लागि एउटा सानो उद्योग कल कारखाना फ्याक्ट्री चलाउनलाई पनि तपाईको साथमा 40-50 जना 20-30 जना 10-15 जना टिम मिलेर तपाईको एउटा पसल चल्छ, उद्योग चल्छ। त्यसको आम्दानी भनेको तपाईको चाहिँ उहाँलाई पेमेन्ट गरेर बैंकको किस्तातिर तपाईले के गर्नुहुन्छ, टिमले काम गरेको इन्कम छ ओनरले पनि पाउँछ। यहाँ पनि तपाईको आबद्ध भइसके पछाडी पछाडी पनि तपाईसँग जोडिएको टिम हुन्छ जसले काम गर्दाखेरि तपाईको इन्कम जोडिन्छ, त्यसलाई टिम बोनस भन्छ। र क्रिस्टल बोनस भनेको यो रेटमा तपाईले क्रिस्टल बोनस देखिन्छ। यो कम्पनीले तपाईलाई यदि मेरो कम्पनीको बारेमा राम्रो लाग्यो र तपाईलाई मेरो कम्पनीलाई डाइरेक्ट प्रमोट गरिदिनु भयो भनेदेखि अब डाइरेक्ट इन्कम अथवा क्रिस्टल बोनसको इन्कम दिन्छु भनेर चाहिँ यो कम्पनीले चाहिँ हामीलाई के गरेको छ, यो 3 वटा इन्कम छ एउटा हामीलाई दिने गरेको छ। र यो 3 वटा इन्कमको बारेमा तपाईलाई अझै म थोरै अगाडिको पेजमा तपाईलाई स्लाइडमा तपाईलाई म थोरै डिस्क्राइब गर्न चाहन्छु, आइडिया शेयरिङ गर्न चाहन्छु। यो स्लाइड अगाडि बढाउनको लागि म इजम्सन लाउन गर्न चाहन्छु। र तपाईले यसमा देख्दै हुनुहुन्छ एक्टिभ इन्कम भने तपाईले यो मोबाइलको तपाईले स्क्रिनमा देख्नुहुन्छ अथवा ल्यापटपको स्क्रिनमा तपाईले देख्नुहुन्छ। र यो एक्टिभ इन्कम भनेको चाहिँ के हो त? हामीले कतिपयलाई यो कुरा बुझेको हुन सक्छ, कतिपयलाई नबुझेको हुन सक्छ। यो कम्पनीमा हामी आइसके पछाडी $30 ले हामी भर्ना डिजिटल वालेटमा एकाउन्ट खोलिसके पछाडी भर्ना भइसके पछाडी अथवा वालेटमा खाता खोलिसके पछाडी तपाई अथवा तपाईको टिमले जो कोहीले पनि $30 टिम तिरेर यहाँ हामी यहाँ डिजिटल वालेटमा खाता खोल्दाखेरि त्यो डाइरेक्ट इन्कम भनेको चाहिँ तपाईको $15 छ, तपाईको चाहिँ स्पोन्सर अपलाइनलाई जान्छ। भनेको मतलब तपाईलाई जसले स्पोन्सर गरे उलाई $15 जान्छ। बाँकी त्यो व्यक्तिले $30 तिरेको मध्येमा $10 छ। त्यो $10 चाहिँ तपाई भन्दा अगाडि नै यो कम्पनीलाई प्रमोट गर्ने एउटा टिम छ, ग्रुप छ, अथवा यो कम्पनीलाई चाहिँ प्रमोट गरिदिने एउटा अगाडिको लिडरहरु छ। यो कम्पनीले फर्स्ट कम फर्स्ट प्रायोरिटीको आधारमा एउटा राखिदिएको छ, जसले हामी भन्दा अगाडि आएको 8-9 लेभल सम्मको टिमलाई चाहिँ 1.11 को दरले चाहिँ के गर्छ, यो कम्पनीले चाहिँ डिस्ट्रिब्युट गरिदिन्छ $10 बाँकी $5 को 3% एडमिन चार्ज काटेर बाँकी हाम्रो $4 जस्तो
5 रुपियाँको 3% भनेको बाँकी हाम्रो 1 रुपियाँ समथिङ त पुग्दैन। तपाईँ हामीले सिधा 1 रुपियाँलाई चाहिँ हिसाब गर्दाखेरि बाँकी 4 रुपियाँ जस्तो चाहिँ तपाईँ हाम्रो एउटा अटोपुलको एउटा बास्केटमा यो कम्पनीले चाहिँ कलेक्सन गर्छ। जुन कलेक्सन गरेको पैसाले तपाईँ हामी जोइनिङ भएको टिमलाई डिस्ट्रिब्युट गर्ने काम चाहिँ यो कम्पनीले चाहिँ हामीलाई गरेको पाइन्छ। र यो भन्दाखेरि म तपाईँलाई अर्को स्लाइडमा फेरि यो अटोपुल इन्कमको बारेमा थोरै म तपाईँलाई ध्यान केन्द्रित गर्न चाहन्छु। र यो तपाईले स्क्रिनमा देख्नुहुन्छ अटोपुल इन्कम। त्यहाँ तपाईले माथि एउटा व्यक्ति टाई सुट लगाएर बसेको व्यक्ति तपाईले देख्दै हुनुहुन्छ। र त्यो व्यक्तिको टिममा तपाईको 3 जना टिम छ। र यो कम्पनीले के भन्छ भने कुनै फर्स्ट कम फर्स्ट प्रायोरिटी, कुनै पनि व्यक्ति मेरोमा अलरेडी खाता छिटो खाता खोलेर चाहिँ अलरेडी आउनुहुन्छ भने कि त्यो व्यक्तिको नाममा कम्पनीको सफ्टवेयरले अटोमेटिक तपाईको नाममा के 3 जना व्यक्ति चाहिँ टच राखिदिन्छ, ताकि त्यो तपाईले राख्ने होइन। यो अटोपुल इन्कम चाहिँ तपाईको अटोमेटिक तपाई कम्पनीले राखिदिने काम गर्छ। र यो हरेक व्यक्तिको नाममा 3 जना व्यक्ति चाहिँ के गर्छ, कम्पनीले चाहिँ जोड्दै जान्छ। जुन तपाईँ हामीले उसको नाम, हामीले एड्रेस, उसको फोन नम्बर, उसको व्यक्तिको नाम त्यो हामीसँग के हुँदैन, त्यो हामीले त्यसको रेकर्डहरू अहिले इमिडिएटली हामीले प्राप्त गर्न सकिँदैन। त्यो कम्पनीले चाहिँ आफैले हिडन तरिकाले राखिदिएको हुन्छ। र यो प्रत्येक व्यक्तिको प्रत्येक व्यक्तिको नाममा 3 जना चाहिँ कम्पनी चाहिँ एउटा टिम बनाउँदै जाँदाखेरि तपाईको 3:3 भनेको 9 लेभलसम्मको इन्कम तपाईँ हामीले इन्कम प्राप्त गर्न सक्छौँ। र जुन तपाईँ हामीले जोइनिङ भइरहँदाखेरि भएको व्यक्तिले पनि काम गर्नलाई उसको जबले, उसको चाहिँ व्यापारले, अब तपाईँ हाम्रो जब र व्यापारले गर्दै पनि काम गर्न पाइएन सकेन भनेदेखि चाहिँ त्यसको कम्पनीको केही हिस्सेदार तपाईँ हामीले पनि पाउँछौँ भनेर कम्पनीले हामीले के गरिरहेको छौँ, यसरी डिस्ट्रिब्युट गरिरहेका छौँ। र त्यो सँगसँगै अटोपुल इन्कमको सँगसँगै तपाईँलाई म अर्को अगाडिको स्लाइडमा अझै केही इन्फर्म म गराउन चाहन्छु। र यो अटोपुल इन्कम भित्रको पनि तपाईँले अटोपुल इन्कम भित्र पनि तपाईँले एउटा यसको यहाँ चार्ट देख्नुहुन्छ हैन। तपाईँले माथि अटोपुल इन्कम भनेर तपाईँले एउटा हेडलाइन देख्नुभयो। यसको भित्र तपाईँले तल साइडमा कोलममा गएर चार्ट छ। तपाईको यु भन्ने तपाईँ हो, युजर भनेको तपाईँको टिम हो, इन्कम भनेको तपाईँको इन्कम हो, टोटल इन्कम भने तपाईँको इन्कम हो हैन। र तपाईँ यु भन्ने व्यक्ति तपाईँ यदि मलाई हामीले मान्नु पर्यो हैन। यो कम्पनीमा तपाईँ आइसके पछाडि तपाईँको साथमा 3 जना टिम हुन्छ। र 3 जना टिम हुँदाखेरि तपाईँ लेभल 1 मा तपाईँको 3 जना टिम भइसके पछाडि 0.3 को दरले तपाईँको इन्कम आउँछ, 30 पैसाको दरले, 0.30 पैसा डलरको दरले 3 जनाको 90 पैसा डलर तपाईँको वालेटमा आयो। यो चाहिँ अटोपुल इन्कम 2 महिना पछाडि। त्यसपछि तपाईँ फेरि 2 महिना पछाडि 9 जनाको तपाईँको टिम बन्छ। त्यसमा 0. तपाईँको फेरि 50 पैसाको दरले फेरि 4.5 रुपियाँ डलर तपाईँको नाममा आयो। त्यसपछि तपाईँको फेरि यो 3, चौथो, पाँचौं, छैठौं, सातौं जुन तपाईँको यसो हुँदै राख्दै तपाईँको तेस्रो, चौथो, पाँचौंमा तपाईँ हेर्नुहोस् त प्रत्येक लेभलमा तपाईँको 3:3 को क्यालकुलेसन हुन्छ। जहाँ पाँचौं लेभलमा 243 जनाको टिम बन्यो। तपाईँको 243 जनाको टिममा पनि 0.5 ले गर्दाखेरि 121.50 पैसा तपाईँको नाममा अटोपुल इन्कम आयो। त्यस पछाडि तपाईँ फेरि 6 लेभलमा पुग्नुभयो भनेदेखि 243 × 3 गर्दाखेरि 729 जनाको टिम तपाईँको बन्यो। र 729 जनाको तपाईँको टिम बन्दाखेरि तपाईँको त्यसमा 0.5 ले गर्दाखेरि तपाईँको टोटल इन्कम चाहिँ तपाईँको केही आयो। सर हामी थोरै ब्याक गरौँ सर स्लाइडलाई। र त्यस अलि ब्याक सर हाम्रो अगाडिको स्लाइड हजुर। ओके, त्यसपछि हामी यो तपाईको पाँचौं, छैठौं र सातौं लेभलमा तपाईँ हामी आइपुग्दा 2127 जनाको टिम बन्छ, जसको 0.5 ले गर्दाखेरि 1093 तपाईँ हाम्रो डलर आयो। त्यस पछाडि तपाईँ फेरि 2127 जनाकोले पनि 3 जनाको टिमलाई जोड्दाखेरि गुणा गर्दाखेरि 6561 आयो, जसमा तपाईँ 3280 रुपियाँ तपाईँको आयो। त्यस पछाडि 6561 को इन्टु 3 गर्दाखेरि तपाईँको 19683 जनाको टिम बन्यो फ्रेन्ड साथीहरू। र यो 19683 जनाको टिम तपाईले बनाएको टिम होइन, यो कम्पनीले तपाईँको चाहिँ सिस्टमले बनाइदिएको टिम हो, जसको 1.20 पैसाको दरले 23,619 रुपियाँ डलर चाहिँ तपाईँ हाम्रो नाममा चाहिँ आउँछ फ्रेन्ड्स। यो चाहिँ तपाईँको प्रत्येक 2 महिनामा हिसाब गर्दै जाँदाखेरि तपाईँ त्यो इन्कम तपाईँ हामीलाई आउँदै जान्छ। र त्यस पछाडि तपाईँले तल एउटा नारा देख्नु भएको छ,
all Opal user will be included in this pool, but it will be mandatory to upgrade Jet for withdraw Opal auto pool income भनेर तपाईले तल एउटा स्लोगन देख्नुहुन्छ र तपाईले अझै यसको बारेमा केही अर्को स्लाइडमा तपाईले केही कुरा अझै गहिरो बुझ्नुहुन्छ र हामी अर्को स्लाइडमा यहाँको ध्यान केन्द्रित गर्न चाहन्छु र माथि तपाईले टपमा देख्दै हुनुहुन्छ अटो पुल नन वर्किङ इन्कम भनेर तपाईले एउटा टपमा तपाईले देख्दै हुनुहुन्छ र त्यसको अलिकति मुनि एउटा बोल्ड अक्षरमा नन वर्किङ अटो पुल टोटल इन्कम भनेर तपाईले देख्दै हुनुहुन्छ र यो लेभल चाहिँ तपाईको 1 लेभलदेखि 9 लेभलसम्मको तपाईँ हामीले इन्कम पाउँछौँ तपाईले पनि मैले पनि इजम सरले पनि तपाईँ हाम्रो अपलाइनले पनि तपाईँ हाम्रो टिम जो कोहीले पनि हाम्रो 9 लेभलसम्मको इन्कम पाउँछ त्यसमा तपाईँ कोलम गरे तपाईले हेर्दै जानुहुन्छ यसमा फर्स्टमा लेभल कम्प्लिट सेकेन्डमा ओपल थर्डमा जेड फोर्थमा रेडबेरी फाइभमा ब्लू नाइल सिक्समा 18 र 7 कोलममा चाहिँ कोहिनुर भन्ने पद छ तर हाम्रो चाहिँ यो कम्पनीले तपाईहरुलाई 6वटा पद मध्ये दिएको छ ओपलदेखि कोहिनुरसम्म र तपाईँ हामी सुरुवातमा यहाँ खाता खोलिसके पछाडि यहाँको मेम्बर भइसके पछाडि ओपल भन्ने पदमा तपाईँ हामी चाहिँ के गर्छौं यहाँ हाम्रो सुरुवातमा हाम्रो पद आउँछ र त्यो ओपल भन्ने पदमा पद आइसके पछाडि तपाईँ हाम्रो 67 रुपैयाँ 0.5 तपाईको यो फर्स्ट लेभलमा आयो इन्कम त्यसपछि 337 रुपैयाँ आयो दोस्रोमा तेस्रोमा 1012 चौथोमा तपाईको 3037 पाँचौंमा 9112 हुँदै तपाईको यो सबै टोटल रकम जोड्दाखेरि 9 लेभलमा जोड्दाखेरि तपाईको 21,40,425 रुपैयाँ चाहिँ के भयो टोटल आईसी मा यो रकम तपाईँ हामीलाई चाहिँ अटो पुल इन्कमको यो 21,40,425 आईसी जुन तपाईँ हामीले 2 देखि 2.5 वर्षको पिरियडमा प्रत्येक 2 देखि 3 महिनामा त्यो इन्कमहरु हाम्रो आउँदै जान्छ त्यसलाई भनिन्छ हाम्रो नन वर्किङ इन्कम जुन कम्पनीले तपाईँ हामीलाई एउटा सिस्टमेटिक ढंगले चाहिँ एउटा क्रिएसन गरेर अटोमेटिक क्रिएसन गरेर दिएको एउटा इन्कम हो त्यसपछि तपाईँ हाम्रो पद चाहिँ आइसकेपछि फेरि जेट भन्ने पदमा तपाईँ हामी पुग्यौं भनेदेखि जेट भन्ने पदमा पुग्दाखेरि तपाईँ हाम्रो फर्स्ट लेभल जेटको पनि फर्स्ट देखि 9 लेभलसम्म हुन्छ प्रत्येक पदको फर्स्ट देखि 9 लेभलसम्म हुन्छ र जेटमा तपाईको 562 फर्स्ट लेभलमा 1687 3037 9112 18225 54675 हुँदै 4,10,062 हुँदै तपाईको टोटल रकम तपाईँ लास्टमा हेर्दाखेरि जेट भन्ने तपाईले पदमा पुग्दाखेरि 91,08,675 रुपैयाँ आईसी तपाईँ हामीले के गर्छौं यो कम्पनीले तपाईँ हामीलाई अटो पुल इन्कम दिन्छ जुन इन्कम तपाईँ हामीले जेटमा पुगे पछाडि 3 महिनामा 2.5 महिनामा 3 महिनामा तपाईँ हामीले इन्कम आउने गर्छ त्यसपछि तपाईले यो कम्पनीमा काम गर्दै जानुभयो प्रमोट गर्दै जानुभयो यो कम्पनीलाई तपाईले माया गरेर तपाईले चाहिँ फ्रेन्ड नेबर रिलेटिभलाई तपाईँ प्रमोट गरेर तपाईले काम गर्दै जानुभयो भनेदेखि तपाईँ फेरि रेडबेरी लेभलमा तपाईँ पुग्नुभयो रेडबेरी लेभलमा पुग्दाखेरि तपाईको फर्स्ट लेभल रेडबेरी पनि फर्स्ट लेभलमा तपाईँ 900 2700 8021 र तपाईको यो 24,300 72,900 हुँदै तपाईँ 2,62,43,550 चाहिँ रेडबेरी लेभल पुग्ने व्यक्तिले माथि 900 देखि तपाईँ सैन्य तपाईले 2700 सबै हिसाब गर्दाखेरि तपाईको 2,62,43,550 को रकम चाहिँ तपाईहरुले अटो पुल इन्कम को प्राप्त गर्छौं रेडबेरी पदमा पुग्ने व्यक्तिले र त्यो बेलामा तपाईलाई वर्किङ इन्कम पनि निकै ठूलो हेभी रकम तपाईँ हामीले चाहिँ काम हेभी रकम तपाईँ हामीले चाहिँ वालेटमा आइसकेको हुन्छ र यो सँगसँगै तपाईले यहाँ काम गर्दै जानुभयो यसमा आउँदै जानुभयो यसमा तपाईको एउटा सिस्टम तपाईले बसाल्दै जानुभयो र यो कम्पनीलाई तपाईले चाहिँ अलिकति तपाईले चाहिँ अगाडि ग्रोथ बढाउनु भयो भनेदेखि तपाईँ फेरि ब्लू नाइन भन्ने तपाईको पदमा तपाईँ पुग्नुभयो रेडबेरी देखि जम्प गरेर ब्लू नाइनमा पुग्नुभयो भनेदेखि त्यसको पनि तपाईको ब्लू नाइनको पनि तपाईको फर्स्ट लेभल सेकेन्ड थर्ड भन्ने लेभल हुन्छ त्यसमा फर्स्टमा 13,500 40,500 दोस्रोमा 1,81,500 र चौथोमा तपाईको 2,12,625 हुँदै जाँदाखेरि 21,86,32,500 तपाईको ब्लू नाइन भन्ने पदमा ब्लू नाइन पदमा पुग्दाखेरि तपाईँ हामी जो कोही व्यक्तिले पनि 21,86,32,500 चाहिँ के गर्छौं हामीले आईसी चाहिँ इन्कम गर्छौं यो चाहिँ तपाईँ हाम्रो एकदम म्याजिक खालको इन्कम छ किनकि यो कम्पनीको सिस्टम नै 3:3 भने 3 तिया 9 9 तिया 27 27 तिया 81 हुँदै हुँदै यसरी म्याट्रिक्सको दरले दिने रकम जुन रकम त हामीले काम नगर्दाखेरि पनि सिस्टमले दिने रकम चाहिँ तपाईँ हामीलाई यसरी हिसाब गरेर दिइरहेको देखिन्छ त्यसपछि तपाईँ इटिनिटी भन्ने पदमा तपाईँ पुग्नुभयो इटिनिटी भन्ने पदमा तपाईलाई पुग्दाखेरि पनि फर्स्ट लेभलमा 67,500 2,02,500 दोस्रोमा 4,05,000 तेस्रोमा चौथोमा 10,000 10,63,125
हुँदै 1,32,25,95,000 तपाईँ इटिनेरी भन्ने पदमा पुगेको जो कोही व्यक्तिले पनि इन्कम प्राप्त गर्छौँ। किन भनेदेखि यो तपाईँको जति ठुलो पद छ त्यति ठुलो नै रकम आम्दानी हुँदै जान्छ। त्यो तपाईँ हामीले बुझेकै कुरा हो। अरू ठाउँमा पनि तपाईँ हाम्रो लेभल अनुसारको इन्कम आउँछ। नेपालमा पनि जब गर्दाखेरि बिजनेसमा पनि तपाईँको त्यसको एउटा क्राइटेरियाहरू छ, त्यसमा पनि तपाईँको विभिन्न पोस्टहरू छ, त्यो अनुसारको इन्कम आउँदै जाँदाखेरि यो पनि लेभल अनुसारको इन्कम आउँछ। लास्टमा कोहिनुर भन्ने पद छ यो कम्पनीको, यो 6 लेभलको पद हो हैन। ओपल, जेट, रेडबेरी, ब्लुनान, इटिनी र कोहिनुर भन्ने 6 लेभलको पद अन्तिम पद हो, जहाँ तपाईँको कोहिनुरको पनि फर्स्ट लेभलमा तपाईँले 1,57,500, 4,72,500 हुँदै जाँदा तपाईँको यो इन्कम चाहिँ तपाईँले लास्टमा तपाईँको 2,30,10,30,000 पैसा चाहिँ तपाईँले यो सिस्टमेटिक हिसाब तपाईँ आफै गर्नुभयो भनेदेखि यो स्लाइडलाई तपाईँले चाहिँ स्क्रिनसट गरेर राख्नुभयो भनेदेखि तपाईँले आफैले पनि यो फुर्सदको बेलामा तपाईँ हामीले हिसाब गर्दाखेरि पनि सेम तल एमाउन्ट निस्किन्छ। र यो एमाउन्ट चाहिँ तपाईँ हामीले यो कम्पनीले पोइन्ट विस कम्पनीले युके को कम्पनीले तपाईँ हामी जस्तो एउटा संसारभरिको मान्छेलाई यहाँ एसोसिएट हुँदाखेरि भर्ना हुँदाखेरि यो कतिपय काम नगर्ने व्यक्तिलाई पनि आफ्नो लेभल अनुसारको इन्कम दिने काम गर्छ, जुन इन्कम तपाईँ हाम्रो लागि चाहिँ ठुलो इन्कम तपाईँ हामीले मान्छौँ। र यसलाई हामी अझै अर्को स्लाइडमा यो अटोपुल इन्कम सँगसँगै तपाईँलाई अर्को इन्कम पनि म तपाईँलाई यहाँ जानकारी गराउन चाहन्छु। र यो तपाईँले माथिको टपमा देख्दै हुन्छ क्रिस्टल बोनस वर्किङ इन्कम भनेर तपाईँले माथिको हेडमा देख्नुहुन्छ। र तपाईँले यो बुझ्दै हुनुहुन्छ कि माथिको क्रिस्टल बोनस भनेको अथवा वर्किङ इन्कम भनेको चाहिँ तपाईको काम गरेपछि आउने आम्दानी हो। कम्पनीले चाहिँ क्रिस्टल बोनस भनेको तपाईँ हामीलाई एउटा दिएको एउटा सिग्नल, एउटा सेन्टेन्स हो। त्यसको सिम्पल भाषा चाहिँ तपाईँको वर्किङ इन्कम भनेर हामीले बुझ्ने गरिन्छ। र तपाईँ हामी हरेक व्यक्ति चाहिँ तपाईँको जोइन हुँदाखेरि तपाईँले यो निलो अथवा हरियो तपाईँले चाहिँ माथि हरियोमा तपाईँ हो भनेर बुझ्नु पर्यो। हरियोमा तपाईँ हामीले जोइन गर्दाखेरि $30 तिर्नुपर्छ र तपाईँ हरेक व्यक्तिलाई जोइन गराउँदा पनि $30 तिर्नुपर्छ र प्रत्येक व्यक्तिको $15 चाहिँ कम्पनीले तपाईँको नाममा अन द स्पोट वालेटमा पठाउने काम गर्छ। सिस्टमेटिक तपाईँको सिस्टमले तपाईँको चाहिँ वालेटमा पठाउने काम गर्छ। तपाईँको तर्फबाट चाहिँ हजारौँ मान्छेलाई रिफर गर्नुहुन्छ, हजारौँ मान्छेबाट तपाईँले $15 तपाईँले पैसा तपाईँको वालेटमा म लिदिनँ भन्दा पनि कम्पनीले तपाईँ सुत्ने बेलामा होस्, तपाईँ बिहान होस्, दिउँसो बेलुका होस्, 1-2 बजे राति होस्, त्यो तपाईँको अन द स्पोट तपाईँ संसारभरिको मान्छे एडमिसन हुँदा तपाईँको एमाउन्ट वालेटमा आइरहन्छ। यसलाई चाहिँ हाम्रो क्रिस्टल बोनस भन्छ। ताकि यो चाहिँ कुनै पनि राम्रो लागेको कुरा चाहिँ साथीभाइ, छरछिमेक, इष्टमित्रलाई बताउने मान्छेको नेचर हुन्छ। त्यो नेचर अनुसार मेरो कम्पनीलाई पनि प्रमोट गरिदिनुहोस्। तपाईँको कारणले गर्दा थुप्रो सङ्घ संस्थाको, उद्योगको, पसल अरू तपाईँको धेरै चिजहरू तपाईँको चल्यो तपाईँको कारणले गर्दाखेरि मेरो कम्पनीलाई पनि प्रमोट गरिदिनुहोस्। मेरो कम्पनीलाई प्रमोट गर्नुभयो भनेदेखि अरू ठाउँमा तपाईँले इन्कम पाउनुहुन्न थियो, मेरो ठाउँमा तपाईँले इन्कम दिन्छु भनेर कम्पनीले कम्पनीले चाहिँ यो तपाईँलाई सिस्टम दिएको हुँदाखेरि यो क्रिस्टल बोनस वर्किङ इन्कम अन द स्पोट दिने काम गर्छ। जुन अरू ठाउँमा हामीले इन्कम पाउनको लागि हप्ता दिन, 15 दिन, 1 महिना, 2 महिना कुर्नु पर्ने हुन्छ, यो ठाउँमा हामीले अन द स्पोट पाउँछौँ। यो तपाईँ हाम्रो सौभाग्य र भाग्यको कुरा हो। र यस सँगसँगै हामी अर्को लेभलमा तपाईँलाई फेरि म केही इन्कमकै बारेमा तपाईँलाई म एउटा आफ्नो आइडिया म सेयरिङ गर्छु। अर्को स्लाइडमा आइजाउँ सर। र तपाईँले यो स्लाइडमा देख्दै हुनुहुन्छ माथि टप लेभलमा क्रिस्टल बोनस अपग्रेड लेभल इन्कम भनेर तपाईँले देख्दै हुनुहुन्छ। यो क्रिस्टल बोनस अपग्रेड लेभल इन्कम चाहिँ के हो त भन्ने कुरा तपाईँलाई फेरि कन्फ्युजन हुनसक्छ। अगाडि पनि क्रिस्टल बोनस आयो, फेरि यहाँ पनि क्रिस्टल बोनस आयो भने तपाईँलाई कन्फ्युजन हुनसक्छ। अगाडि पनि वर्किङ इन्कम आयो, यहाँ पनि फेरि सेम नै रहेछ भन्ने तपाईँलाई यो आउन सक्छ। यसको अलिकति तपाईँलाई चाहिँ कम्पनीको एउटा प्लान अनुसारको इन्कम यो छ भनेर यो स्लाइडमा तपाईँलाई अझै म विस्तृत रूपमा जानकारी गराउँछु। तपाईँले यो बिचमा एउटा टाउकै भएको व्यक्तिको बिचमा तपाईँ एरोले दुईपट्टि एरो भएको तपाईँले एउटा बिचमा देख्नुहुन्छ। छेउमा तपाईँले यो लेभल वाइज क्रिस्टल बोनस, यो लेफ्ट साइडमा इन्कम भनेर तपाईँले देख्नुहुन्छ एउटा नारा। त्यसपछि तपाईँ when your team member will upgrade then you will earn that income भनेर तपाईँले चाहिँ एउटा नारा जस्तो तपाईँको एउटा हेडलाइन देख्नुहुन्छ। यो कम्पनी दिएको नारा हो होइन। त्यसको तपाईँ बिचमा तपाईँको एउटा सिधा व्यक्ति, त्यस व्यक्तिकोमा दुई साइडले चाहिँ एउटा एरोले घेरिरहेको छ त्यो पैसालाई तपाईँ इन्डिकेट गरेर। त्यसपछि तपाईँको एउटा राइट साइडमा तपाईँले पाउनुहुन्छ यो एउटा ओपल भन्ने, जेट भन्ने, तपाईँको रेडबेरी भन्ने लेभल हुँदै त कोहिनुर भन्ने एउटा साइनमा एउटा तपाईँ एउटा बिचको कोलममा तपाईँलाई राखिदिएको छ। अब यो तपाईँ हामीले क्रिस्टल बोनस इन्कम
को चाहिँ अपग्रेड गर्दाखेरि तपाईँ हामीलाई यो कम्पनीले चाहिँ एउटा एक्टिभ बनाइराख्छ। तपाईँ यहाँ एक्टिभ बन्नुभयो भने तपाईँ इन्कम चाहिँ दोब्बर तेब्बर हुन्छ। तपाईँ एक्टिभ बन्नुहोस् है भन्छ र कम्पनीले हामीलाई एक्टिभ बनाउँछ। तपाईँले उदाहरणको लागि माथि टपमा तपाईँ हो भने बुझ्नु पर्यो। तपाईँ कुनै पनि व्यक्तिलाई चाहिँ रिफर गर्नु भने तपाईँले $15 पाउनुभयो भनेर यसको तपाईँ हामीले सिधा सिधा बुझ्नु पर्यो हैन। त्यस पछाडि तपाईँले कुनै पनि व्यक्ति हैन तपाईँले कुनै पनि व्यक्तिलाई रिफर गर्दाखेरि $15 पाउनु भयो। त्यसको हरेक व्यक्तिले $30 चाहिँ पेमेन्ट गर्नुपर्छ सुरुवातमा। $15 तपाईँले पाउनुभयो र त्यो भन्दा मुनिको तपाईँको व्यक्ति तपाईँको चाहिँ फेरि उसले जोइन गर्दाखेरि $30 तिर्छ र त्यो व्यक्ति तपाईँको जेटमा जाँदाखेरि जेट भन्ने पदमा जाँदाखेरि चाहिँ $40 तिर्नुपर्छ। त्यो भन्दा मुनिको व्यक्ति तपाईँले चाहिँ 1 2 3 भनेर चाहिँ तपाईँले सम्झिनु पर्यो र जेटमा जाँदाखेरि $40 तिर्दाखेरि चाहिँ फेरि त्यो तपाईँलाई $20 तपाईँको नाममा आउँछ। त्यसपछि अझै मुनिको व्यक्ति तपाईँको चाहिँ फेरि के हुन्छ, रेडबेरी लेभलमा जाँदाखेरि $100 तपाईँ तिरेर चाहिँ रेडबेरी लेभलमा चाहिँ जान्छ। त्यसपछि फेरि तपाईँको $50 चाहिँ तपाईँको माथि तपाईँको नाममा आउँछ। त्योभन्दा मुनिको मान्छे फेरि ब्लू लाइनमा तपाईँको चाहिँ 1000 तिरेर चाहिँ तपाईँको अपग्रेड गर्छ र त्यो बेला तपाईँको 500 तपाईँको नाममा आउँछ र इटिनेटिभ भन्ने पदमा जो व्यक्ति पुग्छ उसले $5000 तिरेर चाहिँ अपग्रेड गर्छ भने तपाईँको नाममा 2500 आउँछ र कोहिनुर भन्ने व्यक्तिले चाहिँ 10,000 दिएर अपग्रेड गर्छ भनेदेखि तपाईँको नाममा त्यो के आउँछ, $5000 तपाईँको नाममा आउँछ। यो किनकि लेभल अनुसारको तपाईँको टिम जति धेरै अपग्रेड गर्दै गयो हैन त्यति तपाईँको इन्कमहरु पनि तपाईलाई पनि आउँदै जान्छ। यो कम्पनीको सिस्टम हो, किनकि सबै मान्छेलाई एक्टिभ बनाइराख्ने काम चाहिँ यो कम्पनीले दिएको हुन्छ। जुन इन्कम तपाईँ हाम्रो रेडबेरी लेभल भन्दा माथिको लेभल पुगिसके पछाडि, रेडबेरी लेभलमा पुगिसकेपछि तपाईँ हाम्रो इन्कम के हुन्छ, बेहतर ढङ्गको इन्कमहरु चाहिँ हाम्रो वालेटमा आइरहन्छ। र यसलाई फेरि पनि म अझै अर्को स्लाइडमा केही कुरा तपाईलाई म मेरो आइडिया सेयरिङ गर्न चाहन्छु। र तपाईले यो 50% अपग्रेड इन्कम भने चाहिँ माथि फुल लेभल 50% अपग्रेड इन्कम भने तपाईले चाहिँ स्लाइडमा देख्नुभयो। तपाईलाई कतिपय यसमा फेरि कन्फ्युज पनि हुन सक्छ, कतिपय यो केही एक दुई चोटी हेरेको साथीहरुले यसको केही कुरा कन्सेप्ट बुझिराख्नु भएको छ। र यो 50% र्याङ्क अपग्रेड इन्कम के हो त भन्ने कुरा तपाईलाई म यसको बारेमा थोरै आइडिया सेयरिङ गर्छु। तपाईले लेफ्ट साइडमा लेभल कम्प्लिट भनेर तपाईको कोलममा 1 देखि 6 लेभल सम्मको तपाईले देख्नुहुन्छ, र्याङ्क देख्नुहुन्छ। त्यसपछि तपाईको अर्को कोलममा यो डाइरेक्ट भनेर देख्नुहुन्छ, सेल्फ अपग्रेड, टिम इन्कम, एक्जाम्पल टिम र अन इन्कम र इन्कम भने टोटल इन्कम भने तपाईले चाहिँ यसमा यो कोलमको माथि त्यो बोल्ड अक्षरमा देख्नुहुन्छ, कालो अक्षर देख्नुहुन्छ। अब तपाईको त्यो भन्दा मुनि तपाईको लेफ्ट साइडमा तपाईको ध्यान म केन्द्रित गर्न चाहन्छु। लेफ्ट साइडमा लेभल 1 भनेर ओपल भन्ने पदमा छ। तपाई जोइन हुनुभयो, तपाई ओपल भन्ने पद आयो तपाईको। तपाई त्यो बेला $30 तिर्नुभयो, तपाईले पनि मैले पनि जो कोही व्यक्तिले, त्यसको $15 चाहिँ तपाईको के हुन्छ, अपलाइनलाई आयो। अथवा तपाईले जसलाई जोइन गराएको छ त्यो जोइन गरेको व्यक्तिको $15 तपाईको नाममा कम्पनीले चाहिँ म लिदिन है भन्दा पनि तपाईको अटोमेटिक दिन्छ। तपाई मेरो त उहाँ त मिता हो, मेरो त मितिनी हो, उहाँ त मेरो सम्धी हो, उहाँलाई मैले रिफर गरेको मात्रै हो, उहाँको म $15 म चाहिँ लिदिन भन्दाखेरि पनि त्यो कम्पनी के छ, अटोमेटिक सिस्टमले तपाईको नाममा त्यो दिइरहेको हुन्छ। किनकि तपाईको रिफर आइडीले उहाँ जोइन भएको हुँदाखेरि। अब तपाईको त्यो बेला टिम ओपल पद हुँदाखेरि तपाईको 3 टिम तपाईको भयो भनेदेखि तपाईको $45 तपाईँको नाममा आउँछ र 3 जना टिम बने बापत $1.11 डलरको दरले तपाईको समथिङ 48 समथिङ डलर तपाईको टिम डाइरेक्ट रिफर हुँदाखेरि आउँछ हैन। त्यसपछि तपाईँ लेफ्टमा फेरि तपाईँ र्याङ्कमा जानु होला। तपाईको ध्यान केन्द्रित गर्न चाहन्छु, जेट भन्ने तपाईँ पद पुग्नुभयो। जेट पद पुग्दा तपाईको 3 टिम त तपाईको छँदैछ। त्यसमा तपाईको के गर्नुहुन्छ, तपाईको $40 तिरेर तपाईको अपग्रेड गर्ने गरिसके पछाडि $40 को $20 चाहिँ तपाईको नाममा तपाईको नाममा आउँछ। जुन तपाईको टिम त्यतिखेर 9 जना भयो भनेदेखि 180 जनाको तपाईको 9 जना हुन्छ, $180 तपाईको नाममा आउँछ हैन। त्यसपछि तपाईको रेडबेरी लेभलमा तपाईँ जानुभयो। त्यसपछि तपाईको फेरि 3 जना पहिले थियो, पछि 2 जना एक्स्ट्रा तपाईको मेम्बर साथीभाइले तपाईले डाइरेक्ट रिफर गरेर जोइन गरेपछि तपाईको 5 जना टिम बनाएपछि तपाईँ रेडबेरी पुग्छ, नभए कम्पनी तपाईलाई अथोरिटी दिँदैन। र 5 जना पुगिसके पछाडि तपाईको 100 को दरले तपाईँ चाहिँ अपग्रेड गर्नुहुन्छ। $50 को दरले तपाईले पाउँदाखेरि 27 जनाको टिमको $1350 चाहिँ 27 जनाको पाउनुहुन्छ। भनेको मतलब रेडबेरीमा नपुगिन्जेलसम्म तपाईँ हामीले केही इन्कम चाहिँ नकमाएको नपाएको जस्तो तपाईँ हामी कति बेला महसुस हुन्छ। रेडबेरीमा पुगे पछाडि चाहिँ के आउँछ, तपाईँ हुन्छ यो 1350 रुपैयाँ तपाईँ हाम्रो आइसक्छ।
त्यो बेला तपाईँको 100 रुपियाँ अपग्रेड गर्न ठुलो कुरा भएन, किनकि त्यो अपग्रेड गर्नको लागि तपाईँ हामीले भैँसी बेच्नु परेन, गाई बेच्नु परेन, तपाईँको चाहिँ एउटा के जग्गा जमिन बेच्नु परेन, किनकि तपाईँ हामीले यही भित्र कमाइराखेको पैसाले त्यही कम्पनीमा तपाईँ हामीले अपग्रेड गर्दाखेरि र त्यही अपग्रेड गरेको पैसा अपग्रेड गर्दाखेरि आउने आम्दानी चाहिँ हाम्रो हेभी इन्कम तपाईँ हाम्रो वालेटमा आउँछ। यति मात्रै क्लियर बुझ्नु पर्यो। त्यसपछि तपाईँको ब्लू 9 भन्ने पदमा तपाईँ पुग्नुभयो र ब्लू 9 भन्ने पदमा तपाईँले फेरि पुग्दाखेरि तपाईँको फेरि 2 जना चाहिँ एक्टिभ फेरि अर्को चाहिँ 2 जना मेम्बर तपाईँलाई थप भनेर चाहिँ कम्पनीले भन्छ। 7 जना अनिवार्य हुनुपर्छ, डाइरेक्ट हुन्छ 7 जना पुऱ्याउँछ, तपाईँलाई पुऱ्याउनु भन्छ। र त्यसपछि तपाईँको 1000 तपाईँ तिरेर तपाईँले के गर्नुहुन्छ ब्लू 9 मा तपाईले अपग्रेड गर्नुहुन्छ, जुन तपाईले हामीले कमाएको पैसा वालेटमै हुन्छ र त्यसको 500 को दरले 81 जनाको टिम हुन्छ मेम्बर। त्यो बेला $40,500 चाहिँ आइसक्छ। भने मतलब $40,500 भनेको तपाईको 30,37,500 समथिङ तपाईको आइसी हुन्छ हैन। र तपाईले 40,500 इन्टु 120-21 रुपैयाँ नेपाली छ अहिले डलरको, त्यति हिसाब तपाईले गर्दा पनि हुन्छ। त्यसपछि तपाई इटर्निटी भन्ने पदमा तपाईले पुग्नको लागि फेरि तपाईँ 2 जना नयाँ फेरि एक्टिभ मेम्बर अथवा थप्नु भन्छ कम्पनीले। 2 जना मेम्बर थप्दाखेरि इटर्निटी भन्ने पदमा तपाईँ पुग्नुभयो, जहाँ तपाईको डाइरेक्ट रिफन्ड 9 जना पुग्यो र 500 को दरले तपाईँ के गर्नुभयो त्यसमा, सरी 5000 को दरले तपाईँ के गर्नु अपग्रेड गर्नलाई पैसा तपाईँ चाहिँ के गर्नुभयो कम्पनीमा अपग्रेड गर्नुभयो। त्यसपछि तपाईँ 2500 को डलरको दरले 243 जनाको पैसा तपाईँ हामीले इन्कम रिसिभ गर्दाखेरि तपाईको $6,07,500 तपाईँ हामीले चाहिँ कमाउँछौँ। जुन तपाईँ हामीले चाहिँ यता तपाईले 6,07,500 लाई इन्टु 121-22 रुपैयाँ हिसाब गर्दाखेरि तपाईको वालेटमा तपाईको क्याल्कुलेटरमा मोबाइलमा आइहाल्छ। त्यसपछि तपाईको कोहिनुर भन्ने तपाईको पदमा तपाईँ पुग्नको लागि फेरि अन्तिम पदमा पुग्नको लागि तपाईको 2 जना के आयो तपाईको एक्स्ट्रा फेरि मेम्बर तपाईले बनाउनु पर्यो। 11 जना टिम भयो र 11 जना टिम भइसके पछाडि तपाईको फेरि 10,000 पैसा तिरेर तपाईँ के गर्नुभयो अपग्रेड गर्नुभयो। अब तपाईलाई फेरि लाग्छ 10,000 पैसा फेरि त्यही फेरि तिर्नु पर्दो रहेछ, फेरि त्यही पैसा कमाएको पैसा त्यही तिर्दाखेरि त मेरो फेरि वालेटमा छैन कमाएको पैसा, तपाईलाई यो लाग्न सक्छ। तर त्यो बेलामा तपाईको $5,000 को दरले 729 जनाको टिमको पैसा तपाईको नाममा तपाईको 36,45,000 चाहिँ तपाईको डलर चाहिँ के आउँछ, टोटल इन्कम तपाईको नाममा चाहिँ आइसक्छ। र कोहिनुर पदमा पुग्दाखेरि र यो सबै तपाईको यो ओपल जेट रेडबेरी ब्लू 9 इटर्निटी कोहिनुर पदको चाहिँ टोटल अन इन्कम हामीले हेर्दाखेरि 42,94,575 रुपैयाँ डलर चाहिँ तपाईँ हाम्रो नाममा आइसक्छ। र जुन हामीले यसलाई कन्भर्ट नेपालीमा गर्दाखेरि यो आइसीमा 32,20,93,125 रुपैयाँ हुन्छ। तपाईले 42,94,575 इन्टु 120-21 गर्दा तपाईलाई भइहाल्छ। तपाईँ त्यति इन्कम तपाईँ हामीले पाउँछौँ। यो तपाईँ हाम्रो लेभल अनुसारको चाहिँ इन्कम हामीले पाउँछौँ। र यहाँ अटोपुल इन्कममा तपाईले छेउमा देखेको छ, जुन तपाईले मैले स्लाइडमा अगाडिको स्लाइडमा पनि मैले देखाएँ। तपाईले ओपल भन्ने पदमा पुग्ने व्यक्तिले काम नगरिकन बस्दाखेरि पनि 21,40,425 कम्पनीको सिस्टमले दिने भयो। जेटमा पुग्दाखेरि 91,08,675, रेडबेरीमा पुग्दाखेरि 2,62,63,550, ब्लू 9 पुग्दाखेरि 21,86,32,500 र 1,32,25,95,000 हुँदै तपाईको कोहिनुर पद पुग्दाखेरि तपाईको यो अटोपुल इन्कम पनि 2,30,10,30,000 चाहिँ तपाईको के आउँछ, टोटल इन्कम तपाईँ हामीले जेनेरेट गरिसक्छौँ, कमाइसक्छौँ अथवा तपाईँ हाम्रो वालेटमा आइसक्छ। अब यति धेरै इन्कम आयो तपाईँलाई आमामामामा मैले यो सुनेको पनि थिएन, आज के भने कुन दिनमा मैले चाहिँ आज फेरि प्लान सो हेर्न आइपुगेछु फेरि होइन, राम डलर भन्छ, फेरि डलर देखेको पनि छैन, मैले सुनेको पनि छैन, अब अहिलेसम्म थाहा पनि छैन, डलर पनि भन्छ 40-45 लाखको कुरा छ, नेपालमा हिसाब गर्दा खरबौँ रुपियाँ आउँछ, के हो त तपाईँलाई यो शङ्का लाग्छ, कसरी निकाल्ने त फेरि तपाईँलाई यो पनि तपाईँलाई फेरि क्वेसन आउन सक्छ। अघि नै तपाईँलाई क्वेसन आइसकेछ। अब यो आम्दानी तपाईँ एक्लैले काम गर्दाखेरि कहिले पनि तपाईँ हामीले आम्दानी गर्न सकिँदैन यति धेरै, र तपाईँले पनि मैले पनि यो आम्दानी गर्नै सकिँदैन। तर यो कम्पनीको एउटा सिस्टम छ, त्यो सिस्टममा जोडिँदाखेरि त्यो सिस्टमले तपाईँ हामीलाई दिने इन्कम चाहिँ यो के हो, ठुलो बेहतर हामीलाई देखिन्छ। त्यो चाहिँ कम्पनीको लागि फेरि के हो, नर्मल हो, किनकि त्यो उसको सिस्टम छ, त्यो सिस्टमले हामीलाई दिने भयो। र यसलाई तपाईँ हामीले यति धेरै इन्कम त आयो, यति धेरै इन्कम वालेटमा आउँछ भन्छ, त्यो वालेटमा आएको पैसा फेरि ब्याङ्कमा पनि हुँदैन होला, वालेटमा आएको पैसा कसरी निकाल्ने के गर्ने भन्ने कुरा तपाईँलाई यो फेरि के लाग्न सक्छ, मनमा डाउट दुविधा आउन सक्छ। फेरि म यसको क्लियर तपाईँलाई चाहिँ अगाडिको स्लाइडमा अर्को स्लाइडमा फेरि म क्लियर गराउँछु। तपाईँले यो
विथड्र भने तपाईँको एउटा यसका स्क्रिनमा तपाईँले देख्दै हुनुहुन्छ यो मोबाइलको स्क्रिनमा यो विथड्र भने स्क्रिनमा विथड्र भने तपाईँले यो स्क्रिनमा देखिरहँदाखेरि तपाईँले यहाँ छरछर पढ्नुभयो त सबैजनाले हैन पहिलो यता लेफ्ट साइडमा ब्याङ्क विथड्र 6% चार्ज भनेर तपाईले लेख्नु भएको छ र यति धेरै तपाईँले कमाएको पैसा तपाईँ हामीले जति कमाए पनि तपाईँले मैले जति कमाए पनि त्यो कमाएको पैसा चाहिँ हामीले त वालेटमा पैसा आउँछ त्यही वालेटमा आएको पैसाले हामी दाल चामल नुन तेल कपडा किन्न त तपाईँ हामीलाई सम्भव नहोला हैन पसलेर नमान्ला त्यो पैसा त हामी चाहिँ फेरि के भयो त्यो के भन्छ नोटमा त हामी परिणत गर्नु पर्यो नोटमा परिणत गर्नलाई के गर्नुपर्छ त भने तपाईँलाई क्वेसन आउन सक्छ यो तपाईँले कमाएको पैसा ले वालेट तपाईको आफ्नै पोइन्ट उसको एकाउन्टमा तपाईको आफ्नै मोबाइलमा देखिन्छ र त्यो मोबाइलमा देखेको पैसा तपाईले चाहिँ कुनै पनि ब्याङ्कमा मानिलिनु तपाईको चाहिँ सानीमा ब्याङ्कमा खाता भयो सानीमा ब्याङ्कमा तपाईले के गर्नुहुन्छ यो पोइन्ट उस कम्पनीले त्यहाँ ब्याङ्कसँग टच गर्ने एउटा फर्म दिएको छ त्यो फर्ममा तपाई केवाइसी भरेर तपाईको नाम ठेगाना 3 पुस्ते सहित तपाईको अंग्रेजीमा भएको सबै त्यो डकुमेन्टहरु अथवा नागरिकताको पछाडीपट्टि अथवा पासपोर्टको केही डकुमेन्टहरु तपाईले अपग्रेड गर्नुहुन्छ र चेक बुक पनि तपाईले त्यहाँ अपग्रेड गरिदिनुहुन्छ र त्यो पैसा तपाईले चाहिँ वालेटमा के गरिदिनु वालेटको पैसा सानीमा ब्याङ्कमा तपाईको एकाउन्टमा ट्रान्सफर गरिदिनुहुन्छ अब सानीमा ब्याङ्कले त्यो चाहिँ तपाईहरु एउटा रिक्वेस्ट त सानीमा ब्याङ्कलाई गयो सानीमा ब्याङ्कले चाहिँ फेरि के गर्छ तपाईको फेरि यो पोइन्ट उस कम्पनीलाई चाहिँ यो कन्फर्मेसन गर्नको लागि एउटा कन्फर्मेसन गरिसके पछाडी तपाई हाम्रो त्यो पैसा चाहिँ फेरि हाम्रो वालेटमा हाम्रो एकाउन्टमा सानीमा ब्याङ्कको एकाउन्टमा पैसा चाहिँ क्याश डाइभर्ट हुनलाई अथवा क्याश तपाईको त्यहाँ कन्भर्ट हुनलाई चाहिँ 24 घण्टाको भित्रमा क्याश के हुन्छ त्यहाँ चाहिँ हाम्रो कन्भर्ट भएर तपाईले जतिखेर पनि निकाल्न सकिन्छ त्यो गर्दा तपाईलाई 6% चार्ज लाग्छ ब्याङ्कले लिन्छ सर्भिस चार्ज अथवा के चार्ज तपाईले बुझिहाल्नुहुन्छ हैन जहाँ तपाई 1 लाख रुपैयाँ तपाईले चाहिँ निकाल्दाखेरि डिपोजिट गर्दाखेरि 6% ब्याङ्कले चार्ज दिन्छ जुन तपाई हामीले नेपाल सरकारको लागि पनि एउटा ट्याक्स तिर्यौं किन ब्याङ्कलाई चाहिँ एउटा 6% चार्ज लिएपछि हामीले स्वतः हामीले ट्याक्स तिरिरहेका छौं ब्याङ्कलाई पनि त्यही ब्याङ्कले पनि नेपाल सरकार ट्याक्स तिरिरहेको हुन्छ त्यसपछि वालेट टु वालेट ट्रान्सफर तपाई हामीसँग तपाईसँग भएको 10,000 12,000 20,000 डलर चाहिँ तपाईले अरु साथीभाइलाई दिन मिल्छ मलाई दिन मिल्छ मैले तपाईलाई चाहिँ के हुन्छ क्याश नेपाली रुपैयाँ दिन्छु अथवा आईसी दिन्छु अनि क्रिप्टो करेन्सी पनि विथड्र गर्न मिल्छ तपाईले कमाएको पैसा एनी टाइम रिक्वेस्ट गर्न मिल्छ तपाई अनलाइन र गुगल तपाईको 24 घण्टा चलिरहने भएको हुँदाखेरि तपाईले राति 1-2 बजे सुत्दा सुत्दै पनि तपाईले ब्याङ्कमा के गर्नुहुन्छ ट्रान्सफर गर्न मिल्छ रिक्वेस्ट गर्न मिल्छ हैन त्यसपछि तपाई डाइरेक्ट बिटकोइनबाट तपाईको कारोबार गर्न मिल्छ र तपाईले कमाएको पैसा चाहिँ मिनिमम $50 भन्दा कमको पैसा चाहिँ हामीले ब्याङ्कमा जम्मा गर्न मिल्दैन यो कम्पनीको एउटा नियम हो रुल्स रेगुलेसन हो हैन रुल्स हो र 50 भन्दा माथिको डलर मात्र हामीले ब्याङ्कमा डिपोजिट गर्न मिल्छ र तपाईको बिटकोइनबाट तपाईको $100 भन्दा माथिको कारोबार चाहिँ बिटकोइनबाट गर्न मिल्छ र यो चाहिँ हाम्रो कम्पनीको एउटा पोइन्ट विस कम्पनीले दिएको तपाई हामीलाई ठूलो एउटा अवसर अपर्चुनिटी हो र जुन आजको दिनमा तपाईले सुन्नुभयो देख्नुभयो केही कुराहरु यहाँ स्क्रिनमा र यो तपाईलाई कति बेला चाहिँ सुरुवातमा धेरै जस्तो लाग्छ कति बेला चाहिँ राम्रो जस्तो लाग्छ कति बेला चाहिँ होइन जस्तो लाग्छ तपाईले यसलाई चाहिँ एकचोटी तपाईले बुझिसकेपछि फेरि अर्को चोटी तपाईले चाहिँ बी पोजिटिभ भएर बुझ्ने कोसिस गर्नु पर्यो भने तपाईले केही कुराहरु यहाँबाट लिनुहुन्छ र तपाईलाई यो अर्को स्लाइडमा तपाईले देख्दै हुनुहुन्छ हाम्रो मानिसको चाहना तपाई मेरो चाहना भनौं न सिधा सिधा तपाई मेरो मानिसको चाहना के छ तपाईको अनगिन्ती छ हैन त्यो मध्येमा आफ्नै घर किन्नलाई तपाईले चाहिँ जागिरी खानुभयो गाडी किन्नलाई मोटरसाइकल किन्नलाई ब्याङ्क ब्यालेन्सलाई छोराछोरा डाक्टर पढाउन इन्जिनियर गरेर पढाउनलाई अथवा छोराछोरालाई राम्रो सेटल गर्नलाई तपाई हामी के गरिरहेका छौं अहिले कामै गरिरहेका छौं वर्किङ यहाँ तपाईको लेफ्ट साइडमा एउटा व्यक्तिले काम गरिरहेको छ उनीको जहिले पनि एउटा टेन्सनमा छ चाहिँ वर्किङ only work no life अथवा काम गरिरहेको छ त्यो व्यक्ति चाहिँ उसको जीवन नै त्यस्तो खालको त्यति धेरै परिवारलाई टाइम दिन सक्दैन समाजलाई देशको लागि केही उले योगदान दिन सक्दैन जुन आफ्नो परिवारको लागि केही गर्छु भन्दा पनि 25 देखि 52 वर्ष 60 52 वर्षसम्म पुग्दा पनि उले काम नै गरिरहेको हुन्छ तर र पनि उ स्याटिस्फाइड छैन त्यस्तै तपाई हामी नो जब सेक्युरिटी तपाई हामी कुनै पनि काममा त्यस्तो सेक्युरिटी छैन हायरिङ र फायरिङ छ मन पर्यो तपाईले बसले राख्छ मन नपर्यो तपाईले बसले फाल्दिन्छ सरकारी जागिरी खानलाई तपाई 10 जनाको भ्याकेन्सीमा तपाईँ 10,000 एप्लिकेसन पर्छ लोकसेवा पास गर्नु पर्यो त्यसपछि इन्टरभ्यु जानु पर्यो त्यसपछि धेरै कुराहरु छ नो बिजनेस प्रॉफिट स्योरली हैन कुनै पनि बिजनेसमा तपाईको प्रॉफिट हुन्छ भन्ने छैन अब अहिलेको पिरियडमा झन् हेर्दाखेरि तपाईको गोदाममा सामान छ कतिबेर टुटे फुटे भाँचे होला कुइयो होला तपाईको भाडा तिर्नु पर्यो स्टाफ तिर्नु पर्यो बैंकको किस्ता तिर्नु पर्यो हैन सबै कुरा गर्दै जाँदाखेरि तपाईको यो अहिलेको समयमा के भयो निकै घाटा बनायो बिजनेसमा पनि स्योर छैन प्रॉफिट हुन्छ भने फुल टाइम दिनुपर्छ तपाई हामीले
हरेक व्यक्ति तपाईँ हामी चाहिँ काम गर्दाखेरि तपाईँ नै अफिसमा गएर हाजिर गर्नुपर्छ। तपाईँको मिसेसले हाजिर गरेर पनि भएन, छोराछोरीले हाजिर गरेर पनि भएन। समस्या यो छ। त्यसपछि हामी बिहान 6 देखि बेलुका 6 बजीसम्म हामी काम गर्नु पर्यो। जबमा त ड्युटीमा त बिजनेसमा त बिहान 6 देखि बेलुकासम्म गर्नु पर्यो। 7-8 बज्छ, घरमा आइपुग्दा 9-10 बज्छ कहिलेकाहीँ। र यता राइट साइडमा एउटा व्यक्ति तपाईँ देख्नुहुन्छ एकदम खुसीको साथमा, जसको तपाईँको उसको दिमागको छेउमा बत्ती बल्यो र म जब पनि गर्छु, ठिक छ, म आफ्नो बिजनेस पनि गर्छु, म ठिक छ। र जब र बिजनेस गर्दा गर्दा त्यो व्यक्ति किन खुसी भयो भनेदेखि यो पहिलो यस कम्पनीमा आएर के हो, नन वर्किङ इन्कम उसले चाहिँ गेन गर्दै गयो, प्राप्त हुँदै गयो उसलाई। अनि रिफरल इन्कम पनि साथीभाइले उसले सेयरिङ गर्दै गयो, रिफरल इन्कम पनि आउँदै गयो। र कम्पनीले के गर्छ, के भन्यो भनेदेखि यसको नारा चाहिँ, कम्पनीको नारा के छ भनेदेखि म कहाँ आउनुहोस्, नो प्रोडक्ट सेलिङ। मैले तपाईँलाई दाल चामल नुन तेल अथवा याक्राम ब्याक्राम तपाईँको गाडी घोडामा तपाईँ सामान डेलिभरी गर्नु राख्नु परेन। अनि एउटा ठाउँबाट अर्को ठाउँमा तपाईँको समुद्र काटेर लानु परेन, भन्सा काट्नु पर्ने, यहाँ अक्रम बक्रम कोही प्रब्लम झन्झट छैन भनेर कम्पनीको यो चाहिँ के छ, एउटा हामीलाई दिने एउटा सुविधामा नो प्रोडक्ट सेलिङ कम्पनीले त्यो भनेको छ। र नो बाइनरी म्याचिङ। तपाईँ हामीले काम गर्दाखेरि यहाँ आउँदाखेरि यो टिम बन्छ, टिम बन्दाखेरि कुनै कुनै कम्पनी 1:2, 2:4 गरेपछि आम्दानी आउँछ भन्छ। यसमा तपाईँको म्याचिङ पनि गर्नु पर्दैन, बाइनरी पनि गर्नु पर्दैन। तपाईँले जस्तै ढङ्गले काम गर्नुहोस् त्यस्तै ढङ्गले तपाईँलाई इन्कम आउँछ भन्छ। तपाईँले काम गर्नुहोस्, इन्कम आउँछ, मन लाग्छ काम गर्नुहोस्, बेहतर तपाईँको करोडौँ खरब इन्कम तपाईँ 2 देखि तपाईँको 2.5 वर्षको पिरियडमा त्यति इन्कम गर्न सक्नुहुन्छ। अब तपाईँ काम गर्नु भने तपाईँलाई केही पनि आउँदैन, तपाईँको जस्ट त्यो अटोकुल इन्कम मात्र पुरेर बस्नुहोस् भन्छ हैन। नो ROI नो कोइन। र तपाईँ नो रिस्क। यो कम्पनीमा काम गर्दाखेरि $30 हामी वालेटमा खाता खोल्दाखेरि रिस्क पनि भएन। त्यो नो लाइबिलिटी। तपाईँ हामीले साथीभाइ छरछिमेकीलाई चाहिँ यो प्रमोट गर्दाखेरि उसले अहिलेको समय सबै कुरा मोबाइलबाटै बिल तिर्नेदेखि लिएर नेटकोदेखि लिएर किस्ता ब्याङ्क किस्ता तिर्ने, साथीभाइलाई लगानी गर्नेदेखि लिएर साथीभाइलाई दिने काम चाहिँ सबै मोबाइल र गुगलबाट गर्ने भएको हुँदाखेरि त्यही खालको एउटा बिजनेस भएको हुँदाखेरि यो तपाईँले $30 तपाईँको त्यति धेरै रिस्क पनि छैन भनेर यो कम्पनी तपाईँलाई के गरेको छ, एउटा संसारभरिको मान्छेलाई तपाईँको एउटा थोरै पैसा तपाईँ डोनेट गर्नु, हेल्प गर्नु, र त्यो क्राउड फन्डिङ कलेक्सन भएर तपाईँ हामीलाई ब्याक हुँदाखेरि चाहिँ फर्किँदाखेरि चाहिँ ठुलै रकम आउँछ। त्यो दिने माध्यम चाहिँ मल्टी लेभल मार्केटिङको थ्रुबाट एउटा डिजिटल वालेटलाई टच गरेर दिने हो भन्ने कम्पनीको यो ठुलो एउटा अभियानमा तपाईँ हामी पनि सरिक भएका छौँ। तपाईँहरू सबैजना आज आउने नयाँ साथीहरूलाई पनि हार्दिक स्वागत गर्दै शुभकामना व्यक्त गर्दै यो कम्पनीमा छिट्टै तपाईँ हामीहरू इनरोल भएर काम गर्न पाओस् यति भन्दै मेरो भनाइ छोटो भनाइ अन्त गर्दै अब मैले यहाँको यो समयमा मन दुख्ने यदि तपाईँको बिचमा कुरा गरेँ भनेदेखि अग्रिम क्षमा प्रार्थी हुँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।